अन्ततः ललिता निवास काण्डमा डाक्टर बाबुराम भट्टराई नराम्रोसँग फस्दै भर्खरै गृहमन्त्री रवि लामिछानेले दिए यस्तो निर्देशन। हल्लाको पछि राजीनामा माग्ने भन्दै काङ्ग्रेसलाई मुखै भरिको जवाब दिए गृहमन्त्री रवि लामिछानेले। शालिन पोखरेल मृत्यु प्रकरण शिक्षक विरुद्ध भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो आदेश। निन्द्रामा पत्नीले बारम्बार भिनाजुको नाम लिएपछि मध्य रातमै हङ्गामा। दुर्गा परसाईको मुद्दा बारे भर्खरै सर्वोच्च अदालतले गर्यो यस्तो आदेश। इलाम दुई उपनिर्वाचनमा रासुपाले कसलाई पठाउँदैछ त भर्खरै रवि लामिछानेले यस्तो भने। सरकारले नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीतिक प्रयास अगाडि बढाउने। ठुलो भाग्यले बाँच्यो जिन्दगीमा यस्तो पनि भोग्नुपर्ने रहेछ भन्दै रुँदै मिडियामा। शिक्षा मन्त्रीको प्रदेश सरकारसँग चासो, शिक्षालाई प्राथमिकतामा राखौँ। पाँच दलको साझा सङ्कल्प निराशा चिर्ने, भरोसा जगाउने। सासु ससुराको स्याहार गर्ने 75 जना असल बुहारी सम्मानित। व्यापारी नरेश अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता। इलाम काङ्ग्रेसबाट उपनिर्वाचनको लागि 7 जनाको नाम सिफारिस, आचार्यको नाम पहिलो नम्बरमा। सूचना संयन्त्र कमजोर हुँदा संसद भवनमा आन्दोलनकारी प्रवेश गरेको निष्कर्ष। खेलकुदभित्रको राजनीतिले गर्दा वित्तीला भइरहेको छ खेलकुद मन्त्री श्रेष्ठ। 12 गोली हानेर मारिएको बाघको पुच्छर, दाँत जुगा समेत चोरी। यो गठबन्धनले पनि काम नगरे देश अप्ठ्यारोमा पर्छ पुष्पकमल दाहाल प्रचण्ड। रवि लामिछाने माथि छानबिन गर्न संसदीय समिति नबने, संसदको आगामी बैठक चल्दैन रामहरि खतिवडा। र एकाएक काठमाडौँका मेयर बालेन शाहले नयाँ गृहमन्त्री रवि लामिछानेलाई यस्तो भने। आजको यो भिडियोमा यो सब अपडेटले हजुरमा आज उपस्थित भइसकेको छु। यो सब जानकारी पाउनको लागि भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजको विषय वस्तुतिर। दर्शकबिन, सरकारले लिपियाधुरा, लिपुले, कालापानी, सुस्ता लगायतका नेपाली भूमि फिर्ता लिन प्रभावकारी कूटनीति प्रयास अगाडि बढाउने भएको छ। सरकारमा सहभागी 5 राजनीतिक दलले आज प्रधानमन्त्री कार्यालयमा सार्वजनिक गरेको न्यूनतम नीतिगत प्राथमिकता र साझा सङ्कल्पमा उक्त प्रयास अगाडि बढाउने उल्लेख गरिएको छ। नेपालको राष्ट्रियता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र राष्ट्रियताको रक्षालाई केन्द्रबिन्दुमा राख्नेछ। सरकारको योजनामा भनिएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त, विश्व शान्तिमा शान्तिका मान्यता, अन्तर्राष्ट्रिय प्रतिबद्धता तथा न्यायमा आधारित स्वतन्त्र तटस्थ र असलङ्ग परराष्ट्र नीति अवलम्ब गर्नेछ। विदेश सम्बन्ध सञ्चालनमा सार्वभौम समानता, पारपरिक र सम्मानितलाई केन्द्रबिन्दुमा राखी दुवै छिमेकी लगायत सबै मित्र राष्ट्रसँग सन्तुलित, विश्वसनीय र मैत्रीपूर्ण सम्बन्ध सञ्चालन गर्ने, नेपालको भौगोलिक अखण्डता, सार्वभौमसत्ता, स्वाधीनता र स्वतन्त्रलाई थप शुद्ध बनाउने समेत सत्तारूढ दलको योजना रहेको छ। सीमाको प्रभावकारी व्यवस्थापन गर्ने, नेपालको हित संरक्षण र प्रवर्धन हुने गरी विद्यमान सन्धि सम्झौताको पुनरावलोकन गर्नेछ सरकारको योजनामा भनिएको छ। आवश्यकता अनुसार नयाँ सन्धि सम्झौता गर्ने, द्विपक्षीय तथा बहुपक्षीय संस्थामा आबद्ध
वृद्धि गर्ने राष्ट्रियता राष्ट्रिय सुरक्षा परराष्ट्र सम्बन्ध प्रमुख आर्थिक विषय एन रणनीति पूर्वाधार लगायत राष्ट्रियका आधारभूत विषयमा राष्ट्रिय सहमति निर्माणका लागि प्रयास गर्ने नागरिकता वितरणको कार्यलाई सहज बनाउने रहेको छ। साथै सरकारले गैर आवासीय नेपालीहरूको सिप पूँजी राष्ट्रहितमा प्रयोग गर्दै उनीहरूको जाहेज चासोको सम्बन्धन गर्ने रहेको उनले उल्लेख गरेको छ। त्यस्तै दर्शबिन हुन्डी र सुनको अवैध कारोबारमा संलग्न रहेका भनी आरोप लगाइएका विवादित व्यापारी नरेश अग्रवाल विरुद्ध सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको छ। मङ्गलबार सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अग्रवाल सहित चारजना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका अनुसन्धान अधिकृत शिवहरि पोखरेल र वीरेन्द्र बहादुर माझीको प्रतिवेदनका आधारमा उनीहरू विरुद्ध सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएको हो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले गरेको अनुसन्धानको आधारमा व्यापारी नरेश अग्रवाल विरुद्ध 8,62,85,152 रुपियाँ बिगो कायम गरी सो रकमको दोब्बर रकम जरिमानाको माग दाबी लिई सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरिएको हो। अग्रवालको साथबाट बरामद भएको रकम 1,99,000 अमेरिकी डलर 1,994 हुन आउने नेपाली रकम तथा नरेश अग्रवालले दिवस कार्कीको नाममा बैङ्क खाता खोली गरेको कारोबारको 6,90,57,000 रुपियाँ कारोबार गरेको तथा अन्य व्यक्तिसँग बरामद भई नरेश अग्रवालले दिएको रकम भनी पोल बयान गरेका समेतका आधारमा अग्रवालसँग 8,62,85,152 रुपियाँ बिगो कायम गरी सो रकमको दोब्बर रकम जरिवानाको माग दाबी लिई मुद्दा दायर गरिएको हो। त्यस्तै दर्शकबिन रत्ननगरको एकता शिशु निकेतन बोर्डिङ स्कुलको छात्रावासमा मृतक भेटिएकी छात्रा शालिन पोखरेलको विषयमा चितवन जिल्ला अदालतमा आत्महत्या दुर्साहनकामा मुद्दा दर्ता भएपछि अदालतले पक्राउ परेका तिनजना शिक्षकलाई धरोटीमा छान्न आदेश दिएको छ। चितवन प्रहरीले विद्यालयका प्रधानाध्यापक बालहरि देवकोटा, सहायक प्रधानाध्यापक कमल शर्मा पौडेल र होस्टेल इन्चार्ज रहेका अर्को शिक्षक किरण बहादुर अधिकारीलाई फागुन 15 नियन्त्रणमा लिएको थियो। चितवन जिल्ला अदालतमा मङ्गलबार भएको थुन्चेक आदेशमा पौडेल र अधिकारीलाई 5,500,000 रुपियाँ धरोटी र प्रधानाध्यापक देवकोटालाई 3,00,000 धरोटी रुपियाँ छाड्न न्यायाधीश रमेश प्रसाद गेवालीले आदेश गरेको अदालतका सूचना अधिकारी अमृत विश्वकर्माले जानकारी दिए। फागुन 12 विद्यालयको छात्रावासको कोठामा शालिनको शव पङ्खामा झुन्डिएको अवस्थामा भेटिएको थियो। शालिनका अभिभावकको मृत्यु स्वाभाविक नभएको र बलात्कारपछि हत्या भएको भन्दै चितवन प्रहरीमा किटाडी जारी दिएका थिए। शालिनको पोस्टमार्टम पनि चितवनमा नभएर काठमाडौँको महारगञ्जको त्रिवेण शिक्षण अस्पतालमा गरिएको थियो। चितवन प्रहरीलाई प्राप्त भएको पोस्टमार्टम रिपोर्टमा झुन्डिएर मृत्यु भएको र बलात्कारको पनि सङ्केत नभएको उल्लेख थियो। त्यसै गरी अन्य परीक्षणहरू र अनुसन्धान प्रतिवेदनका आधारमा आत्महत्या दुर्साहनमा आइतबार चितवन जिल्ला अदालतमा मुद्दा दायर भएको थियो। त्यस्तै दर्शकबिन सर्वोच्च अदालतले मेडिकल व्यवसाय दुर्गा परसाईद्वारा बिएनसी कलेजका तर्फबाट दायर गरेको रिट निवेदनमाथि यही चैत 12 निर्णय सुनाउने निशु गरी मिति तोकेको छ। सर्वोच्च अदालतका न्यायाधीश सदय कुमार चुडाल र शारदा सुवेदीको संयुक्त इजलासले मङ्गलबारको सुनाइपछि निर्णय सुनाउने गरी आदेश दिएको हो। मेडिकल शिक्षा अध्यापनका लागि सरकारबाट एलओसी पाएर संरचना निर्माण गरिसकेको अवस्थामा अध्यापन अनुमति नदिएको भन्दै परसाईले रिट निवेदन दिएका थिए। त्यस्तै दर्शकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 उपनिर्वाचनको उम्मेदवार तय गर्न प्राइमरी इलेक्सन गर्ने भएको छ। रासोपाले विधानको धारा 71 बमोजिम सञ्चालन गरिने प्रारम्भिक निर्वाचनको कार्यक्रम तालिका निकालेको हो, जस अन्तर्गत चैत 6 14 गतेसम्म उम्मेदवार आकाङ्क्षीले आवेदन दिन सक्नेछन्। प्रारम्भिक उम्मेदवारको नामावली प्रकाशन चैत 14 प्रकाशन गरिने रासोपाले जनाएको छ। चैत 14-15 प्रारम्भिक उम्मेदवारी उप दाबी विरोधको समय निर्धारण गरिएको छ। 15 साँझ 5 बजेसम्म उम्मेदवारसँग छलफल गरिने र
त्यही दिन राति 8 बजे उम्मेदवारको अन्तिम नामावली निकालिने राजसपाले बताएको छ। चैत 16 गते मतदानको कार्यतालिका रहेको राजसपाले विज्ञप्ति मार्फत जनाएको छ। प्रारम्भिक निर्वाचनको लागि त्यस क्षेत्रका पार्टी सदस्यले मतदान गर्नेछन्। उम्मेदवारी दर्ता मतदान राजसपाको मोबाइल एप मार्फत हुनेछ। वैशाख 15 गते इलाम 2 मा उपनिर्वाचन हुँदैछ। त्यस्तै दर्शकबिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरणले पनि काम गर्न नसके देश अप्ठ्यारो अवस्थामा जाने बताएका छन्। मङ्गलबार सत्ता गठबन्धनमा रहेका 5 राजनीतिक दलको साझा संकल्प सार्वजनिक कार्यक्रममा उनले जनतामा आशा जगाउनकै लागि यो गठबन्धन बनाएको बताएका हुन्। यो समीकरण र यो संकल्पबाट पनि डेलिभरी भएन, जनतामा आशा जगाउन सकिएन, विकास गर्न सकिएन भने देश निकै नै अप्ठ्यारो अवस्थामा जाने खतरा छ। उनले भने अहिलेको समीकरण आफू प्रधानमन्त्री पदमा रहिरहँदाका लागि नभई नागरिकको विकास र समृद्धिको आकाङ्क्षा पूरा गर्ने उद्देश्यले भएको उनले बताएका छन्। नयाँ गठबन्धन बनेको केही दिनमा नै राम्रो काम भएको भन्दै प्रधानमन्त्री प्रचण्डले सडकमा जायज माग राखेर भइरहेका विरोधलाई सम्बोधन गरिएको बताए। सडकमा जथाभावी माग राखेर हिँड्नेहरूलाई भने कारवाही गर्ने उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले कर्मचारीहरूलाई पनि विगतको भन्दा नयाँ ढङ्गले काम गर्न निर्देशन दिएका छन्। हिजोको घोषणा र आजको घोषणा, हिजोको परिस्थिति र आजको परिस्थितिमा फरक आएको छ। विकास र समृद्धिको यात्रा प्रारम्भ गर्दैछौँ भनेर सेवा प्रभाव गर्नुपर्छ उनले भने। फेरि एकचोटि हामीले कामद्वारा परिणामद्वारा जनताको भरोसा जित्नुपर्छ, प्रधानमन्त्री दाहालले भने। त्यस्तै दर्शकबिन काङ्ग्रेस सांसद रामहरि खतिवडाले उपप्रधान एन्ड गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने चेतावनी दिएका छन्। मङ्गलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुरा सांसद खतिवडाले गृहमन्त्री रवि लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुभएको जवाब काङ्ग्रेसलाई चित्त नबुझेको बताए। उनले काङ्ग्रेसले संसदमै संसदीय छानबिन समिति माग गरेको भन्दै समिति गठन नभए आगामी बैठक चल्न नदिने चेतावनी दिएको छ। प्रधानमन्त्रीको जवाब चित्त बुझेन, त्यसैले हामीले भन्यौँ। उहाँले गृहमन्त्री निष्पक्ष इमान्दार हुनुहुन्छ, पोखरामा पीडितले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दाह्री पनि भएको रवि लामिछाने हो कि गृहमन्त्री फाल्टै अर्को हो भनेर पीडितहरूले सोधेका छन्। त्यही जस्तो लाग्छ, उहाँ चाहिँ दोषी होइन कि भनेर जवाब दिनुभयो। हामीलाई चित्त बुझेको छैन, हामीले संसदीय समिति गठन गर्न माग गरेका छौँ, त्यो माग पुरा नगरे भोलिदेखि संसद चल्दैन, यो काम सरकारको हातमा छ उनले भने। संसद अघि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको उल्लेख गरे। त्यस्तै दर्शकबिन पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रसँग एकता गर्न गठित संयोजन समिति भङ्ग गरेको छ। नेसपाका अर्को अध्यक्ष महेन्द्र राई यादव पक्षले माओवादीसँग एकता गर्ने निर्णय गरेपछि भट्टराई पक्षले एकता संयोजक समिति भङ्ग गरेको हो। यसभन्दा अघि गठित पार्टी एकता ध्रुवीकरण संयोजक समिति भङ्ग गरिएको छ। निर्णयमा छ, चैत 4 र 5 मा बसेको केन्द्रीय समिति बैठकले यादव समूहलाई जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ। बैठकले पार्टी विधि पद्धति र अनुशासित विपरीत माओवादी केन्द्रमा पार्टीलाई विलय गराउने दूषित मनसायले केही व्यक्तिहरूले पार्टी एकतामा नाममा जारी गरेको व्यक्तिलाई सर्वसहमत रूपमा सम्मान्य घोषित गर्दै पार्टी हित विपरीतका गतिविधिमा संलग्न भएका व्यक्तिहरूलाई पदमुक्त गर्ने निर्णय गरेको छ, निर्णयमा उल्लेख गरिएको छ। त्यस्तै दर्शकबिन इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनका लागि नेपाली काङ्ग्रेसले उम्मेदवारीको सिफारिस गरेको छ। मङ्गलबार इलामको चुलाचुलीमा बसेको पार्टी क्षेत्रीय कार्य समितिको बैठकले उम्मेदवारीको नाम सिफारिस गरेको हो। यी नामहरू जिल्ला र प्रदेश कार्य समितिले रायसहित केन्द्रमा पठाउनेछ। क्षेत्रीय सभापति डिकेन्द्र इन्द्रिङ्गोका अनुसार बैठकले पहिलो नम्बरमा महासमिति सदस्य भेषराज आचार्यको नाम सिफारिस गरेको छ। दोस्रो नम्बरमा नेता केशव थापाको नाम सिफारिस गरेको छ। क्षेत्रीय समितिले कर्मश जिल्ला सभापति डम्बर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमार
र नेता रमेश लिङदेनको नाम सिफारिस गरेको छ। बैठकले महिला आकांक्षी दय चन्द्रमाया लिम्बू र चन्द्रकला राईको नाम सिफारिस गरेको छ। यी नाममा जिल्ला र प्रदेश कार्य समिति राय लेखेर पठाउनेछ र केन्द्रले फाइनल गर्नेछ। उनले भने पहिलो नम्बरमा नेता भेषराज आचार्यको नाम पहिले सिफारिस गरेर पठाएका छौँ। इलाम क्षेत्र नम्बर दुईमा आउँदो वैशाख 15 उपनिर्वाचन हुँदैछ। गएको निर्वाचनमा एमालेबाट निर्वाचित सांसद सुभाष नेमाङको मृत्यु भएपछि उपनिर्वाचन हुन लागेको हो। उपनिर्वाचनको लागि निर्वाचन आयोगले 24 गतेका लागि उम्मेदवारी दर्ताको मिति तोकेको छ।